आश्विन शुक्ल एकादशीबाट 1 महिना पर्यन्त कार्तिक शुक्ल एकादशी पर्यन्त यो कार्तिकको उपासना गरिन्छ, व्रत गरिन्छ, उपासना गरिन्छ, पुण्य कर्म गरिन्छन्, दीपदान गरिन्छन् हैन। यस्तो प्रकारको बताइएको छ। मानिसको लागि सबभन्दा ठुलो कुरो नै धर्म कर्म हो। धर्म कर्म मानिसले जति विश्वास गर्न सक्यो त्यति आफूलाई आफ्नो जीवनमा फाइदा हुन्छ। यो लोक पनि सुख भएर बित्दछ र अन्तिममा हामीले यो शरीर छाडेर गए पछाडि भगवत लोक पनि राम्रो प्राप्त हुन्छ भनिकन बताइएको छ। आउनुहोस् हामी कार्तिक मास महात्म्य प्रारम्भ गर्दैछौँ। कार्तिक मास महात्म्यमा शौनक आदि गरेका 88,000 मुनिलाई सुत पौराणिक नैमिषारण्य नाम गरेका क्षेत्रमा बताउँदै हुनुहुन्छ। घुम्दै फिर्दै हामीले पहिले पनि यहाँलाई निवेदन गरिसक्यौं। पुरुषोत्तम मास महात्म्यमा ऋषिहरू उहाँहरूलाई ऋषि भनेर भनिन्छ जो अर्काको उपकार गर्न दत्तचित्त भएर लाग्नु भएको हुनुहुन्छ। आफ्नो घर गृहस्थी हुँदा हुँदै पनि सारा संसारका प्राणी मात्रको कल्याण गर्ने कामना गर्ने मुनिहरूको नाम हो ऋषि। तो ऋषिहरू नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 मुनिहरू बस्नुहुन्थ्यो। घुम्दै फिर्दै सुतजी पुग्नुभयो। सुतजी पुगिसके पछाडि यस्तै प्रकारले सोध्दै हुनुहुन्छ। ऋषिहरूले पहिले सोध्नुभयो, मुनि श्रेष्ठा बालखिल्या सर्वलोकहितेच्छया कलौ कलश चित्तानाम लोकान दिनवासिताम। हे बालखिल्य मुनिहरू, यहाँ बालखिल्य मुनिको सूर्यको अनि सूर्यका जो महारथी हुनुहुन्छ अरुण गरुडजीका भाइ उहाँको प्रसङ्ग छ। ऋषिहरूले सोध्नुभयो, हे बालखिल्य मुनिहरू, हजुरहरू संसारको प्राणी मात्रको लोकको हित गर्ने कामना गर्नुहुन्छ हैन। ज्ञान विज्ञान हीनानाम, संसारमा जन्म मानवको पाएर ज्ञानले रहित भएका, विज्ञानले रहित भएका, केवल इन्द्रिय तृप्तिका लागि मात्रै संसारको सुख चाहने भएका यस्ता प्रकारका मनुष्यहरू क्षणभङ्गुर बुद्धिनाम स्वार्थ तत्व परमानसाम, स्वार्थमा मात्रै लागेका, स्वार्थमा तत्पर भएका, कथम प्रसन्न भगवान भविष्यति जनार्दन, त्यस्ता प्रकारका मनुष्यलाई सन्तुष्ट गराइदिनुहुन्छ भगवानले। कसरी प्रसन्न हुनुहुन्छ भगवान, यी सबै कुराहरू हामी सुन्न चाहन्छौँ। भगवान कसरी प्रसन्न हुन्छ। अब यी सबै कुराहरू भास्करस भनेका सूर्यको मुखारविन्दबाट सुन्नु भएको छ हजुरले। हे बालखिल्य मुनिहरू सुन्नु भएको छ, किनभने सूर्य देवको अगाडिपट्टि 60,000 बालखिल्य मुनिहरू सामवेदको गान गर्दै गर्दै अगाडि सूर्यरथको अगाडि हिँड्नुहुन्छ। संसारमा प्रत्यक्ष देवता भनेका सूर्य हुनुहुन्छ हैन। सूर्यद्वारा सबैले प्रकाश मिल्दछ। न स्थिरम जायते चित्तम क्षण मात्रम जपादिषु, जप आदि गरेका कुरामा मन लाग्दैन। जप गर्न बसो मन चारतिर घुमिरहेको हुन्छ। बाह्य पूजामा पनि असमर्थत्व पनि हुन्छ हैन। कसरी गर्ने कसरी नगर्ने ती सबै विधान पनि थाहा हुँदैन। अब हामीलाई यो संसारमा यो लोके परत्रापी यो संसारमा र पल्लो संसारमा पनि हामीलाई र आउनेवाला पिँढीलाई संसारका प्राणीलाई कल्याण हुने कामना कसरी हुन्छ त्यो हजुरले बताइदिनु पर्यो भनिकन यस्ता प्रकारले ऋषिहरूले सोधेपछि बालखिल्य मुनिहरू भन्नुहुन्छ, सम्यक पृष्ठमुनिवरैहि कलिर्बुद्धि पभञ्जिता विचरन्ति नरा मूढा हैन नाना मार्गोपसेवका। बालखिल्य मुनिहरू भन्दै हुनुहुन्छ, हे मुनीश्वर, संसारमा मानिसहरू बडा दुखी भएका छन्। तपाईहरुले 30 त्यस्ता प्रकारका मनुष्यलाई कल्याण गर्नेवाला यस्तो सुन्दर प्रश्न गर्नुभयो र जुन कुरा भास्कर सूर्यदेवले पनि हामीलाई बताउनु भएको हुनुहुन्छ हामी हजुरलाई त्यही बताउँदै छौं। के भन्नु त सूर्यले? श्रीवन्नु ओरो, हे अरुण सुन्नुहोस्, अनुरु जसका खुट्टा छैनन्, गोडा छैनन्, चरण छैनन्, केवल कम्मरदेखि मुनिको भाग छैन र पनि सूर्यको रथी भनेर हिँड्नु भएको, सारथी भनेर हिँड्नु भएको छ। र जसरी सोध्नुभयो अरुणजीले त्यसरी सूर्यदेवले बताउनु भएको छ। तिनी कुरा म हजुरहरूलाई बताउँछु भनिकन बालखिल्य मुनिहरू भन्दै हुनुहुन्छ अरु ऋषिहरूलाई। त के भन्नुहुन्छ भास्करले? के भन्नु सूर्यले भन्दाखेरि चाहिँ, हे उरु अनुरु, हे अरुण सुन्नुहोस्, यो संसारमा मदगति भ्रमणे नैव जायते सचराचरम, मैले प्रकाश दिनाले संसारका मनुष्यले संसारलाई हेर्न सक्दछ।
यदि सूर्यको प्रकाश छैन भने मनुष्य अन्धो तुल्य हुन्छ। ब्रह्मा विष्णु महेश आदि हिरेकदा प्रार्थेस्त्वहम्, हैन। ब्रह्मा विष्णु महेश पनि संसारमा हुन त भगवानको लोकमा सूर्य चन्द्रमाको आवश्यकता छैन। स्वयं भगवान नै सूर्य चन्द्रमा त हुनुहुन्छ, किनभने हामीले बिहान सूर्यदेवलाई अर्घ चढाउँदा पनि भन्ने गरेका छौँ, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट। अन्तरादित्य नाम गरेका 32वटा विद्या हुन्छन्। अन्तरादित्य सूर्यभित्र रहनुभएका भगवान नारायण, किनभने भगवान नारायण नै समस्त देवताभित्र अवस्थित हुनुहुन्छ। त्यसकारण अन्तरादित्य विद्या आदि गरेका 32वटा विद्या हुनुपर्दछ। कौशितकी अन्तरादित्य आदि गरेका 32 विद्याले समस्त देवतामा भगवान नारायणको गति छ भन्ने कुरो जानकारी मिल्दछ। त्यसकारण सूर्य भगवान भित्र पनि भगवान नारायण हुनुहुन्छ र नारायणको शक्तिद्वारा सूर्य भगवानले पनि चराचरलाई उज्यालो प्रदान गर्नुहुन्छ। र संसारमा ब्रह्मा विष्णु महेश यो संसारको सृष्टि स्थिति पालन गर्नका निमित्त सामान्य रूप बनेर संसारमा आउँदाखेरि प्रार्थना गर्नुभयो सूर्यदेवलाई कि हे सूर्यदेव, यी संसारका चराचर मनुष्यलाई हजुरले प्रकाश प्रदान गर्नु पर्यो, हैन। यस्तो प्रकाश प्रदान गर्नु पर्यो जसले गर्दा समस्त संसारका प्राणीले संसारमा भएको सत्य असत्य सबै कुरो देख्न सकुन्, जान्न सकुन्। कलियुगमा मनुष्यले आफ्नो अस्तित्वलाई बिर्सिरहेको हुन्छ। अरे कस्तो हुन्छ कलियुगको मनुष्य भनेदेखि चाहिँ जम्मा 4वटा युग छन्। एउटा सत्ययुग छ, एउटा त्रेतायुग छ, एउटा द्वापर युग छ र एउटा कलियुग छ, हैन। कलियुग के अरे सत्ययुग कस्तो छ भन्दाखेरि चाहिँ सत्ययुग श्रेष्ठ छन्। सत्ययुग तत्राद्य सात्विक श्वेत वस्त्र धारण गरेका सत्ययुग, मूर्तिमत सुन्दर विभूषण माला लगाएका, ज्ञान मुद्रा धारण गरेका, हैन, ज्ञान मुद्रा। तो विभ्रत ध्यानमा रहेका, सुन्दर आँखा बन्द गरेका, ध्यान गर्दै गरेका यस्ता प्रकारका सत्ययुग छन्। दोस्रा छन् भने त्रेतायुग। त्रेतायुग कस्तो छ भन्दाखेरि चाहिँ जातो दण्ड पुस्तक धारक माने राजस गुणयुक्त रजोगुणयुक्त भएका, दण्ड पुस्तक धारण गर्ने, दाता बदान्य सरञ्च, कुल जाति विभाग कृत विभाग कृत, वर्ण विभाग गरे। दोस्रो सत्य त्रेतायुगमा वर्ण विभाग भयो, रजोगुणले सम्पन्न छन्, हैन। तृतीय तामस हो हेता, तेस्रो तामस युग तमोगुणले सम्पन्न भएका, हैन। द्वापर युग प्रणीता पशुमारक पशुधारक, पठन वेदम गीत नृत्य, वेद पढ्ने गीत नृत्य गर्ने यस्ता प्रकारका माने द्वापर युग। अनि चौथो कलियुग मदिरोन्मत्त कराभ्यम लिङ्ग पीडक, मदिराले उन्मत्त भएको छ, हैन। यस्तो भएको कलियुग र अनेक प्रकारका अत्यन्त राता राता आँखा भएको यस्तो प्रकारको छ कलियुग। र सूर्य बताउँदै हुनुहुन्छ एतन पृच्छतु भो देवा कारण मे गते खिलम। यी 4 प्रकारका युग उत्पन्न भए। सत्य त्रेता द्वापर कलि नाम गरेका 4वटा युग उत्पन्न भए। सत्ययुगमा सत्य पालन गरेर रहने, सत्य पालन गर्दै अरू पुण्य गर्नुपर्ने थिएन। त्रेतामा यजतो मखै यज्ञ यागादिद्वारा त्रेतायुगमा समय व्यतीत गर्नुपर्दछो। द्वापरे परिचर्यायाम, द्वापरमा परिचर्या सेवा शुश्रूषा गरेर द्वापर युग पनि व्यतीत हुन्थ्यो भने कलौ तद हरि कीर्तनाद, कलिमा भगवान श्री हरिको कीर्तन, भगवानको गुणानुवाद, भगवानको उपासना यिनै कलियुगका धर्महरू हुन्। यसरी सूर्यदेव बताउँदै हुनुहुन्छ अरुणलाई, आफ्ना सारथीलाई, र ब्रह्माद्य परिप्रच्छन्तु कृतम ज्येष्ठम शनै शनै, कि यस्ता प्रकारले देवताहरूले गएर सूर्य भगवानसँग मसँग भनेर सूर्य भन्दै हुनुहुन्छ कथम भास्कर गतिम कथम कालांश को भवान कयस बेस किम कार्य त्वया तुर्ण उपागतम। यस्ता प्रकारले मैले देवताहरूले सोध्नुभयो कस्तो गति छ, के छ सूर्यको रूप कस्तो हो भनेर सोधेपछि कृतम, अब ती 4वटा युग मध्येमा आफ्ना पनि युगको धर्म के हो, कस्ता कस्ता गति भएका छन् त भनेर सोधेपछि भन्दै बताउँदै हुनुहुन्छ कृतौवाच त्वं श्रेष्ठोऽसि यदारभ्य ब्रह्म तद्दिनवा दिवसादिव प्रत्युतैकं 7 लक्षं
द्वैतम चाष्ट संज्ञकम। सत्ययुग कस्ता छन् भनेदेखि चाहिँ बताउँदै हुनुहुन्छ, जहिलेदेखि यो सृष्टि भयो, सृष्टि सुरु भयो त्यस दिनबाट यता माने 17,28,000 वर्ष आयु भएको सत्ययुग। ध्यान जप यज्ञ आदि गरेका साधनले मोक्ष प्राप्त गर्नु पर्थ्यो त्यस समयका मनुष्यहरूले। कुनै प्रकारको मनुष्य अल्पायु हुँदैन थियो सत्ययुगमा, चिन्ता हुँदैन थियो, बलिपलित हैन, यानी कि शरीरमा दाँत झर्ने केश पाक्ने जस्ता काम हुँदैन थिए। सदा सर्वदा भगवानको उपासना गर्दथे। यस्ता प्रकारको सुम्म भनेर माने सत्ययुगले भने कुनै प्रकारको मान्छे दुखी पनि हुँदैन थियो ममा भनेर माने सत्ययुगले आफ्नो भनेपछि त्रेता के भन्न थाले भनेपछि त्रेतायुगमा भन्न थाले। यसदेखि पछाडि त्रेतायुगमा त्रेता प्रारम्भ भयो। त्रेतायुगमा मनुष्य कस्ता हुन्छ त भन्दाखेरि चाहिँ अत्यन्त सुख दिने दाजुको धर्मलाई पनि अलिकति नाश गर्ने त्रेतायुग भयो। दाजु भनेको सत्ययुग, सत्ययुगको धर्मलाई पनि केही नाश गर्ने हैन। संसारमा वर्ण व्यवस्था पृथक पृथक पनि जातिभेद इत्यादि गरेका कुराहरू पनि भए। राजनैतिक अनेक प्रकारका सुख शयलहरू उत्पन्न गर्ने, भौतिक सुख उत्पन्न गराउने, भौतिक सुखमा आनन्द रहने, यस्तो प्रकारको मैले गरेँ त्रेताले भने। र मेरो 12,64,000 वर्ष मेरो आयु भनिकन त्रेतायुगले भने। अब द्वापरले के भने हे देवताहरू हो, मेरा वचन सुन्नुहोस् तपाईहरू, युगहरूमा उत्तम युग चाहिँ म नै हुँ, किनभने म द्वापर नामले प्रसिद्ध छु। मनुष्यलाई अनेक प्रकारका सुख दिने, भौतिक सुख प्रदान गर्ने। 8,64,000 वर्ष मेरो आयु छ, यस्तो प्रमाण छ। त यस्तै प्रकारले माने सुखै सुख प्रदान गर्नेछु मनुष्यलाई, संसारमा आएका मनुष्यलाई। वर्ण भेद आदि गरेका कुराहरू दाजुले इत्यादि माने गराइदिनु भयो मभन्दा अगाडिका दाजुहरूले। त्यसैलाई पालन गर्ने, त्यसैमा रहने जस्ता कुरा हुने छन्। परम्परामा सदा सर्वदा रहने, भौतिक सुख अधिकभन्दा अधिक प्रदान गर्ने, तर मनुष्यमा एउटा वैमनस्यता हैन, तेरो मेरो आदि गरेका भए हैन। परस्परमा अनेक प्रकारका लडाईँ भए, दुःख भए, लडाईँ भए, काटाकाट भयो नि त। महाभारतको युद्ध भए, महाभारतको युद्धमा अनेक प्रकारका दुःख भए हैन। यस्तै कई युद्धहरू भए। तो अब कलियुगले के भन्दैछन् भने त्यस पछाडि तिमीहरूलाई धिक्कार छ, मभन्दा संसारमा ठुलो कोही पनि छैन। के कलियुगमा के छ त भन्दा दाजुहरूले सबै कुराहरू बताए हैन। दाजुहरूका कुरा सुनेर मलाई अचम्म लाग्यो भनेकन कलियुग हाँस्दै हाँस्दै भन्न लाग्यो, यो धर्मले रहित भएको। कलियुगमा मनुष्य धर्मले रहित हुने, सत्य पालन गर्दैन, पटक्कै सत्य कुरा प्रति उसको समर्पणता हुँदैन। 4,32,000 वर्ष मेरो आयु, म त्यति माने तोकिएको छु। त्यसमा मेरो के छ भने हैन, मद्यपान गर्ने, मांसाहार गर्ने, निरीह पशुको हत्या गर्ने, जुवा खेल्ने, चोरी गर्ने, छलकपट गर्ने, चुगलखोरी गर्ने, अरूको जीवन वृत्ति नाश गर्ने, मांस मदिरा सेवन गर्ने हैन, अरूका अंग छेदन गर्ने, अर्काले गर्दै गरेको जो प्रगति उन्नति छ त्यसमा आफूलाई सह्य नहुने, यस्ता प्रकारका कुरा कलियुगमा हुनेछन्। तर एउटै मात्रै कलियुगको गुण छ, कलौ तद हरि कीर्तनाद। कलियुगमा भगवानको कीर्तनलाई सर्वोपरि मानिएको छ। यसर्थ कलियुगमा जन्मिएका व्यक्तिहरूले भगवानको कीर्तन भजन अवश्यमेव गर्नुपर्दछ। र माने एउटा सानो, आफूलाई सानो मान्नेवाला व्यक्ति ठुलो हुन खोज्छ भने ठुलो व्यक्ति तल झरिरहेको हुन्छ। कलियुगमा ब्राह्मणले मांस मदिरा सेवन गर्नेछन्, जुवा तास खेल्नेछन्, व्यभिचार कर्म गर्नेछन्। यस्तो हुँदै हुँदै धर्म समाप्त हुनेछ हैन। स्त्रीहरू पनि आफ्ना पतिलाई त्यागेर परपतिसँग सम्बन्ध गर्नेवाला ज्यादा हुनेछन्। समयमा नै आफ्नो सत्कर्ममा लिप्त हुने छैनन्, धर्म कर्ममा अनेक प्रकारका तर्क वितर्क गर्नेछन्। विद्या लक्ष्मी कला आदि यी सबै वस्तुहरू उँधो झर्दै तल झर्दै जानेछन्। सदाचारयुक्त मानिसमा ती सबै कुराहरू रहने छैनन्। यस्तो प्रकारको कलियुगको
धर्म छ, यिनै धर्म फैलाउने छु म, कलियुगमा भएको हुनाले यिनै धर्मलाई फैलाउने छु भनिकन कलीले आफ्नो परिचय प्रदान गरे। देवताहरू भन्नुहुन्छ, हे कली, तिमी जस्तो चित्तलाई बिगार्ने मनुष्यहरू कोही पनि रहेनछ हैन। तिमीले यसरी चित्तलाई विक्षेप गर्यौ, मनुष्यलाई जताततै लगाइदेऊ। अब त्यस पछाडि गएर यो जीवको कल्याण हुने साधनहरू के हुन् त, जीवको कल्याण कसरी हुन्छ त भनेर अवश्य तै कृतम विद्धि कार्तिक स्नामादरात। यदि कलियुगमा 1 महिना यो कार्तिक महिना भरि आदरपूर्वक स्नानम च दीपदानम च तुलसी वन पालनम भूमिशय्या ब्रह्मचर्य तथा द्विदल वर्जनम, स्नान गरो, दीपदान गरो, तुलसीको वनको सेवन गरो, तुलसीको सेवा गरो, अनि त्यसै प्रकारले भूमिमा शयन गरो, खाटमा होइन ब्रह्मचर्य पालन गरो, द्विदल वर्जनम, द्विदलहरू आमिष पदार्थहरू सेवन गरेन, भगवान विष्णुको कीर्तन गरो, सत्य बोलो, पुराण श्रवण गरो, भागवत सुनो भने अवश्य मेव त्यस्ता प्रकारका मनुष्यहरू जीवन मुक्त हुन्छन्। त्यसकाले कार्तिक महिनाको उपासना गर्नु। भर्खरै हामीले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्यौं हैन। असोज महिनाको 30 गते पर्यन्त पुरुषोत्तम मासको कथा सुन्यौं। त यहाँ पनि कार्तिक मास प्रारम्भ भयो। फेरि कार्तिक मासको पनि त्यही बताउँदै हुनुहुन्छ, यदि 1 महिना पर्यन्त आमिष पदार्थलाई त्याग गरौँ। हामीले यहाँहरूलाई निवेदन गरिसक्यौं पहिले पनि, यी हामीलाई जुन व्रतहरूको बारेमा बताउँदै हुनुहुन्छ नि, यो हाम्रो जीवनको रिहर्सल हो। 1 महिना मैले जुन पदार्थ त्यागेँ, म अर्को महिना सक्दिनँ त, अर्थात् मैले जीवन पर्यन्त यी वस्तु त्यागेर जीवन व्यतीत गर्न सक्दिनँ भन्नका निमित्त मानिसलाई एउटा परीक्षाको घडी प्रदान गर्नुहुन्छ। यसै कारणले मैले व्रत गर्नुको तात्पर्य के भने मान्छेले शिक्षा सिक्नु हो, जानकारी गर्नु हो, के खाने, के नखाने, के गर्ने, के नगर्ने, यी सबै कुराको जानकारी गराउँदै हुनुहुन्छ। श्रीकृष्णले न तुम कामार्थम मोक्षार्थम नारदेन च। कार्तिक महिनाको कसले सेवा गर्नुभयो त भन्दाखेरि कार्तिक महिनाको सेवा गर्नुभयो। कामा माने न कार्तिक सम्म काम्य मोक्षदाम न कार्तिकात। कार्तिक महिनाको सेवन गर्नाले मोक्ष प्रदान हुन्छ। युधिष्ठिरेण धर्मार्थ अर्थार्थम च ध्रुवेण च। कार्तिक महिनाको सेवा गर्न युधिष्ठिर महाराजले धर्मका निमित्त, धर्म प्राप्ति गर्नका निमित्त, ध्रुवजीले अर्थ प्राप्त गर्नका निमित्त, राज प्राप्त गर्नु कार्तिक महिनाको सेवन गरेर। भगवान कृष्णले कामार्थम हैन संसारका प्राणीलाई भगवत लोक प्रदान गर्नका निमित्त आफूले पनि व्रत गरेर देखाइदिनु भयो। भगवान कृष्णले कार्तिक मासको व्रत गर्नुभयो, किनभने भगवान कृष्णले कार्तिक मासको व्रत गरेको हुनाले यद्यत आचरति श्रेष्ठ तत्तदेवे तरोजना सयत प्रमाणम कुरुते लोकस्तदनु वर्तते भनेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूले जे जस्ता कर्म गर्नुहुन्छ पछाडि आउनेले पनि त्यही गर्छ। त्यसकारणले भगवान स्वयं कार्तिक मासको व्रत गरेर अनि संसारका प्राणीलाई भगवत लोक पुर्याउने, गोलोक पुर्याउने, वैकुण्ठ पुर्याउने काम गरिदिनु भयो भने मोक्षार्थम नारदेन च। नारदजीले पनि कार्तिक मासको व्रत गर्नुभयो मोक्ष प्राप्त गर्नका निमित्त भनेर यो पहिलो अध्यायमा। अब दोस्रो अध्यायको सारांश के छ भने अरुण सोध्दै हुनुहुन्छ, ब्रूहि भास्कर सर्वात्मन कदारभ्य व्रतम। हे सूर्यदेव, हे भास्कर, यो व्रत कहिले सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने र माने यो कार्तिक महिनाका पूज्य देवता को हुनुहुन्छ सोधेपछि सूर्यदेव भन्दै हुनुहुन्छ, अहम विष्णुश्च सर्वस्य देवी विघ्नेश्वरस् तथा एकोहम पंचधा जाता नाट्ये सूत्रधरा यथा। म भगवान विष्णु, शंकरजी, देवी, विघ्नेश, गणेश लगभग एउटै रूप हो। अर्थात् माने नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् द्वादशादित्या रुद्रा वसव सर्वाणि छन्दांसि नारायणात् एव समुत्पद्यन्ते, नारायणे प्रवर्तन्ते, नारायणे प्रलीयन्ते भनेर भनेको छ उपनिषदले। यसकारण भगवान सबैमा हुनुहुन्छ। त्यसैकारणले माने सूर्य अन्तरादित्य विद्या, गणेश भित्र पनि नारायण, सूर्य भित्र पनि नारायण, शंकर भित्र पनि नारायण, गणेश भित्र पनि नारायण, देवी भित्र पनि नारायण, सबै भगवान नारायण भित्र नै नारायण नै हुनु भएको हुनाले भगवान नारायण अस्माकं सर्वे वैते भेद विद्धि खगेश्वर। यसमा कुनै प्रकारको भेद गर्नुपर्ने आवश्यकता छैन। चाहे त्यो शाक्त होस्, चाहे त्यो गणपत्य होस्, चाहे त्यो सौर्य होस्, चाहे त्यो शैव होस्, चाहे वैष्णव होस्, कर्तव्यम कार्तिक स्नानम। सबै 5 प्रकारका देवता उपासना गर्ने। गणपत्य भनेको गणेशलाई इष्ट मान्ने, शाक्त भनेको शक्तिलाई इष्ट मान्ने, सौर्य भनेको सूर्यलाई इष्ट मान्ने, शैव भनेको शिवलाई इष्ट मान्ने र वैष्णव भनेको विष्णुलाई इष्ट मान्ने। यी 5 प्रकारका व्यक्तिले कार्तिकमा स्नान गर्नुपर्दछ समस्त पाप नाश गर्नका निमित्त हैन।
तो स्नान गर्ने दैवी पक्ष समारभ्य महाराते चतुर्दशी भन्नुहुन्छ। शिवजीको उपासना गर्ने होस्, देवीको उपासना गर्ने होस्, गणेशको उपासना गर्ने होस्, सबैले कार्तिक मासको व्रत गर्ने। र के भन्नुहुन्छ भनेदेखि चाहिँ एकादशी समारभ्य आश्विन स्यासिते तराम, आश्विन शुक्ल पक्षकी एकादशीबाट प्रारम्भ गरेर कार्तिक शुक्ल पक्ष एकादशी सम्म कार्तिकस्य शुक्लायाम परिपूर्यते, कार्तिक शुक्ल एकादशीमा पूर्ण गर्नुपर्दछ कार्तिक मासको व्रतलाई। यस्ता प्रकारले कार्तिक मासलाई न कार्तिक समूह मास हो न काशी सदीशीपुरी, कार्तिक मासमा स्नान गरेर जुन फल प्राप्त हुन्छ त्यो फल अरू महिनामा पनि प्राप्त नहुन पनि सक्छ। त्यसकारणले कार्तिकको महिनाको विशेषता पनि बताउनुहुन्छ यहाँ। न प्रयाग समम तीर्थम, प्रयागभन्दा ठुलो तीर्थ छैन र बराक क्षेत्रभन्दा ठुलो स्थान छैन। देवता केशवाद पर, न देव केशवाद पर, भगवान केशवभन्दा ठुलो देवता कोही पनि छैन। प्रसङ्गत बलात्कारी प्रसङ्गवशले कसैले अरूले गरेको देखेर अथवा कर लागेर पनि यदि कार्तिक मासको व्रत गरियो भने अवश्य त्यस जीवात्माको कल्याण हुन्छ भनिकन बताउनुहुन्छ। भौतिक धन धान्यादि पनि प्राप्त हुन्छन् र आध्यात्मिक भगवत उलगन्तीमा प्राप्त हुन्छ। पुण्य प्रदान गर्ने अथवा कार्तिक स्नान कुर्वन्ति द्विजातय तेषां प्रावरणम दत्त्वा स्नान जप फलमाप्नुयात्। कार्तिकको महिनामा जो मनुष्यले स्नान व्रत, मनुष्य मात्रको लागि है, यो कुनै जाति वर्ण व्यवस्थाको लागि मात्रै नभएर मनुष्य मात्रले कार्तिक महिनाको उपासना गर्छ भने चाहे त्यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र अन्त्यज जुनै पनि होस्, यदि भगवान श्रीहरिमा मन दिन्छ भने राधा दामोदर पूज्य कार्तिके तु विशेषतः उसले फल प्राप्त गर्छ, स्नान गर्नाले फल प्राप्त। राधा दामोदरको पूजा हुन्छ कार्तिक महिना, हैन? तो सकिन्छ भने सुनको प्रतिमा बनाएर, चाँदीको बनाएर अथवा तामाको पनि बनाएर, त्यही केही पाइएन भने भगवानको स्मरण गर्दै भए पनि भगवान दामोदर राधा दामोदरलाई पूजा गर्ने, तुलसीको उपासना गर्ने, तुलसीलाई मनन गर्ने, तुलसीको उतारेर तुलसी चढाउने भगवान दामोदरलाई। आइतबार तुलसी नउतार्ने, शुक्रबार तुलसी नउतार्ने, द्वादशीका दिन तुलसी नउतार्ने, अपवित्र अवस्थामा तुलसी नउतार्ने, श्राद्धका दिन पनि तुलसी नउतार्ने, बाँकी अरू दिन तुलसी उतारेर तुलसी राधा दामोदर भगवान श्रीहरिका श्री चरणारविन्दमा शालग्राम भगवान जो प्रत्यक्ष भगवान हुनुहुन्छ, हैन? विश्वमा मात्रै कृष्ण गण्डकीमा, नेपालको कृष्ण गण्डकीमा शालिग्राम भगवानको अवतार भएको हुन्छ र त्यहाँबाट आउनु भएका भगवानलाई विधिवत तुलसी मञ्जरीद्वारा, तुलसी पत्रद्वारा अर्चना वन्दना गरिन्छ। कार्तिक महिनाभरि मात्रै भने पनि त्यसका समस्त भवबन्धनहरू नाश भएर अन्तिममा भगवत लोक प्राप्त गर्न सक्दछ। भनेपछि यस्तो सुन्दर महिनामा प्रत्यक्ष भगवान ईशः चतुर्देवेषु गीयताम सर्वे देवा कालवशाः काल कालो दिवाकर। संसारमा सबै माने देवताहरू कालका वशमा छन्, परन्तु भगवान दामोदर अर्थात् अन्तरादित्य रूपले रहनुभएका भगवान नारायण कालको वशमा हुनुहुन्छ, काल जसका वशमा छ त्यस्तो कालको पनि काल हुनुहुन्छ। अविद्यो वा सविद्यो वा, हैन? जसरी प्रतिमा कार्तिक महिनामा जानेर नजानेर जसरी भए पनि भगवानको उपासना गरियो भने त्यस्तै श्रेष्ठ पूजा गर्न योग्य निरामिष, हैन, आमिष पदार्थ सेवन नगर्ने ब्राह्मण यदि छन् भने, अविद्या विद्यावान भए पनि विद्याले रहित भएका छन् भने ती ब्राह्मण पूज्य हुन्छन्। तर शुद्ध रहनु पर्यो, ब्राह्मण भएर मांसाहार गर्नु भएन, मद्यपान गर्नु भएन, सुर्ती बिडी सेवन गर्नु भएन, नराम्रा काम गर्नु भएन, शुद्ध रहनु पर्यो, स्नान गर्नु पर्यो, सन्ध्यावन्दन गर्नु पर्यो, हैन? ब्राह्मण त भयो, तर सेवन गर्ने वस्तु के हुन्, खाने नखाने के हुन् विचार गरिएन भने ब्राह्मण हुनुको कुनै अर्थ छैन। ब्राह्मण भएर पनि नीचसँग गरिन्छ र एकदम गलत आचरण गरिन्छ भने त्यो ब्राह्मण भएर पनि ब्राह्मण रहँदैन। तसर्थ शुद्ध सात्विक प्रकारले रहने भएको ब्राह्मण छ भने त्यो विद्यावान भए पनि विद्या नभएको भए पनि पूज्न योग्य हुन्छ। त्यस्तो पूज्न योग्य ब्राह्मणलाई पूजा गर्नुपर्दछ भनेर मैले बताउनुहुन्छ। र कार्तिक महिनाको उपासना गर्नाले मन वचन कर्म पवित्र हुन्छन्। सदा सर्वदा भगवान राधा दामोदरको श्री चरणारविन्दको अवश्यमेव शरण ग्रहण उसले पाउँदछ, प्राप्त गर्दछ। र यस्ता प्रकारले कार्तिक महिनाको सेवन गर्ने बताउँदै तस्मा सर्व प्रयत्न कार्तिके द्विजमर चेत दरिद्रो दान पात्रम स्याद विद्यावास्तु विशेषत। दरिद्र भए पनि दिनु। यदि विद्यावान छ कोही, ब्राह्मण पढालेखा कोही हुनुहुन्छ, दरिद्र हुनुहुन्छ भने त्यस्ता प्रकारका ब्राह्मणलाई
दान गर्ने अत्यन्त श्रेष्ठ मानिएको छ। मोक्षैका कार्तिके दद्या दानम द्रव्य च्युताय च, भगवानलाई समर्पण गरेर त्यो सपत्नीका धर्मार्थम विशेषेण कुटुम्बिने, छोराछोरी भएका पत्नीयुक्त भएका यस्ता ब्राह्मणलाई दान गर्नु त्यो उचित मानिन्छ कार्तिकको महिना भनेर बताइदिनुहुन्छ। त्यो पनि आफ्ना योग्यता अनुसार आफ्नो सम्पत्ति अनुसार गर्नुपर्दछ। दान गर्न सकिएन भने पनि अवश्यमेव कार्तिकको महिनाभरि स्नान गर्ने, दीपदान गर्ने, तुलसी दामोदरको सेवा गर्ने, अनि अन्तिममा गएर उद्यापन जस्तो सके त्यसै गर्ने। हवन इत्यादि गर्न सकिएन भने पनि अर्चना वन्दना गरेर भगवानको 1000 नाम छन्, 100 नाम छन्, 108 नाम छन्, 1000 नाम छन्, यस्ता नामले तुलसी मञ्जरीद्वारा पुष्पद्वारा अर्चना गरियो भने पनि त्यसको अवश्यमेव भगवत लोक प्राप्त हुन्छ। बताउनुहुन्छ विश्वरमति जङ्गमतः स्थावरा तु प्रशस्यते। 4 प्रकारका जीवात्मा छन् संसारमा, स्वेदज, अण्डज, उद्भिज र जरायुज। जरायुज भनेको सालनालमा जन्मिने, स्वेदज भनेको पसिनाबाट जन्मिने, उद्भिज भनेको माटामा उम्रिने र अण्डज भनेको अण्डा उत्पन्न भएर 2 चोटि जन्मिने, एउटा अण्डाको रूपमा फेरि त्यो अण्डाबाट जन्मिने। यस्ता प्रकारका 4 प्रकारका जीवात्माहरू मध्येमा सर्वश्रेष्ठ मानवलाई मानिएको छ। मानव शरीर प्राप्त गरेर पनि कार्तिकको महिनामा अर्थात् यस्ता जुन मासिक व्रतहरू छन्, पाक्षिक व्रतहरू छन्, साप्ताहिक व्रतहरू छन्, दैनिक व्रतहरू छन्, त्यस्ता व्रतको उपासना गर्न सकिएन भने यो जीवन पाएको त्यो जीवनको कुनै अर्थ रहँदैन। र राधा दामोदर प्रीत्यै भोजनीयो च दम्पति, अन्तिममा 1 महिनासम्म व्रत गरेर भगवान राधा दामोदर प्रसन्न हुनुहोस् भनिकन कोही सदाचारी व्यक्तिलाई ल्याएर भोजन गराउने, सके अनुसारको दान प्रदान गर्ने। यस्ता प्रकारले शालग्राम शिला चक्रे नित्यम सन्निहितो हरि, र पश्चात भगवान माने शालिग्रामको सेवा गर्ने। चक्राकार जो शिला हुनुहुन्छ साक्षात भगवान मानिन्छ र त्यस्ता चक्राकार शिलाको सेवा गर्दै तुलसी मञ्जरीद्वारा पूजन गर्ने। शालिग्रामको पूजन गरियो भने यो लोक पनि र परलोक पनि दुईटै लोक सुधिन्छन् भनिकन बताउँदै हुनुहुन्छ सूर्यदेवले अरुणजीलाई। यतापट्टि अगाडि गएर अब तेस्रो अध्यायमा के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ ऋषिहरू सोध्दै हुनुहुन्छ शिवस्य किम कृतम गोभी प्रशस्ता केन हेतुना उत्कण्ठा जायते अस्माकं बालखिल्यासु व्रतम मम, हैन। तो यहाँ एउटा प्रसङ्ग के छ भने कुनै समयमा ब्रह्माजीमा र विष्णु भगवान विष्णुमा एउटा सामान्य तर्क वितर्क भएछ। ब्रह्माजीले भन्नुभएछ म सृष्टिकर्ता हुँ, संसारमा मै ठुलो हुँ। भगवान विष्णुले पनि भन्नुभयो, त्यहाँ ब्रह्माजीलाई अलिकति चिड्याउने क्रमले पनि भन्नुभयो होला। भगवान विष्णुले सानो ठुलो भन्नुपर्ने आवश्यकता थिएन, तर पनि ब्रह्माजीको परीक्षा गर्नका निमित्त पनि होइन म पालन गर्छु, म पो ठुलो हुँ त भन्ने यस्तो प्रकारको भावना ब्रह्माजीले म ठुलो हुँ भनेपछि भगवान विष्णुले भनिदिएपछि लु यसको निर्णय हामीबाट हुँदैन, हामी यहाँ तर्क वितर्क छोडौँ र जहाँ शङ्करजी हुनुहुन्छ शङ्करजी बाटौँ जाउँ भनिकन यस्ता प्रकारले ब्रह्मा र विष्णु भगवान शङ्कर बाटौँ जानुभयो। शङ्कर बाटौँ गएर भने पश्यन् हिमालय दिव्यम नाना मृग समन्वितम गङ्गादि कस, हैन, गङ्गादि गरेका तीर्थले सेवित भएका, शिरमा गङ्गा धारण गर्नुभएका, आफ्नो नन्दीश्वरलाई साथमा राखेर बस्नुभएका यस्ता शङ्करजी बाटौँ नाना पक्षी गणा किरणम अगम्यम च क्वचित क्वचित, केही व्यक्तिहरू मात्रै जान सक्ने यस्तो प्रकारको कैलाश पर्वतमा बस्नुभएको हुनुहुन्थ्यो शङ्करजी। मेघ संसर्गत श्यामम छाय मजा तपाहा, यस्तो दिव्य रूप धारण गरेर गङ्गाद्वारा मुपा गमत, गङ्गाको त्यो स्थानमा बस्नुभएका शङ्करजी बाटो भने पुग्नुभयो विष्णु भगवान र भने ब्रह्माजी गएर ती सबै कुरा आफ्नो आफ्नो उहाँ गएर भने वर्णन गर्नुभयो। बताउनुहोस् हामी दुईजनामा को ठुलो हो? इह दुर्बुद्धिता कस्मात् भवता समुपस्थिता पितामह परित्यज्य कोत्र देवम उपगम्यते। ब्रह्माजीले त भनिसक्नुभयो देवताहरूलाई पनि तपाईहरू मेरो सेवा नगरेर अर्को किन सेवा गर्नुहुन्छ हे दुर्बुद्धिहरू, यो त दुर्बुद्धि जो ब्रह्माको सेवा गरेर अरूको सेवा छोडेर अरूको सेवा गर्छ भनेर भनेपछि यिनै यस्तै यस्तै कुरा माने भइरहेका थिए। शङ्करजी बाटौँ जानुभयो, शङ्करजी बाटौँ गएर भने आफ्ना सबै वृत्तान्त बताउनुभयो। म पितामह हुँ, साक्षात् संसार बनाउनेवाला हुँ इत्यादि इत्यादि भन्नुभयो। पूज्योस्मि सर्वलोकानां, संसारका लोकले मलाई पूजा गर्दछन्, म श्रेष्ठ हुँ भनेर भनेपछि
बालखिले ऋषिहरू के भन्दै हुनुहुन्छ, एवं तयोर विवादै, तर ब्रह्मा र विष्णुको बीचमा भएको यस विवादमा त्यसको परिणाम निस्किन सकेको हुनाले देवताहरू दुईजना नै भगवान शंकर भाटौँ जानुभयो, ब्रह्माजी र भगवान नारायण गएर दुईजनाले आफ्नो सबै समस्या बताउनु भयो। बताएपछि शंकरजीले के भन्नु भने, हेर्नुहोस् सुन्नुहोस् मेरा कुरा, यो जो मेरो बाण लिङ्ग छ, यो लिङ्ग छ, यो आकाश मार्गतिर पनि गएको छ र पाताल लोकतिर पनि गएको छ। अब तपाईहरु दुईजना मध्येमा जसले पहिले यो लिङ्गको फेद अथवा टुप्पोलाई भेट्नुहुन्छ उहाँ नै ठुलो भनेर यस्तो प्रकारले भनिसके पछाडि शंकरजीका आज्ञालाई पालन गर्दै विष्णु उधोपट्टि पाताल लोकपट्टि जानु, ब्रह्मा आकाशतिर लाग्नुभयो। जाँदा जाँदा हजारौं वर्ष बिते परन्तु भेट हुन सकेन। शिवलिङ्गको टुप्पो पनि भेटिएन, फेद पनि भेटिएन। नभेटिसके पछाडि ब्रह्माजीले विचार गर्नु, मैले सानो त हुनु छैन, र ब्रह्माजीले केतकी नाम गरेका पुष्पलाई भेट्नु भयो र भन्नुभयो, हे केतकी, तिमीले शंकरजीबाट गएर भनिदिनु पर्यो कि ब्रह्माजीले शिवलिङ्गको टुप्पो प्राप्त गर्नुभयो, भेट्नु भयो भनेर तिमीले भनिदेऊ। म तिमीलाई सर्वश्रेष्ठ पुष्पमा सर्वश्रेष्ठ पुष्प बनाइदिन्छु भनिकन प्रलोभन देखाउनु भयो ब्रह्माजीले। र सुरभि नाम गरेकी गाईलाई पनि भन्नुभयो, हे गाई, तिमीले मेरो साक्षी बगिदिनु पर्यो, ब्रह्माजीले शिवलिङ्ग प्राप्त गर्नु भनेर तिमीले सुनाइदिनु पर्यो भनेर यस्तो प्रकारले भनिसकेपछि केतकी पुष्पले पनि र कामधेनु नाम गरेकी गाईले पनि हैन हुन्छ भनेर आउनुभयो भगवान शंकरबाट। भगवान विष्णु पनि आइपुग्नु भयो। भगवान विष्णुलाई सोध्नु, तपाईले पत्ता लगाउनु भन्दा मैले त पत्ता लगाउन सकिन, मैले पत्ता लगाउन सकिन। आत्मसमर्पण गर्नुभयो भगवान विष्णुले। मैले भेटिन भनेपछि ढुक्क भयो। ब्रह्माजीलाई सोध्नु, भेट्नु भन्दा मैले भेट्ने को छ साजी भन्दाखेरि केतकी नाम गरेका पुष्परा भने यी गाई छन् भनेपछि सोध्नुभयो शंकरजीले, हे गौमाता, तिमीले पक्का माने शंकरजी शिवलिङ्ग प्राप्त गरेको, ब्रह्माजीले शिवलिङ्ग प्राप्त गरेको तिमीले देख्यौ भन्दा मैले देखेँ। अच्छा, केतकी पुष्पलाई पनि सोध्नुभयो, हे केतकी पुष्प, तिमीले भेट्यौ त भन्दा मैले पनि भेटेँ, मैले देखेँ, ब्रह्माजीले भेटेकै यो भनेर भनेपछि शंकरजीले भनिदिनु भयो, शंकरजीले भन्नुभयो, आजदेखि उपरान्त केतकी पुष्प मलाई जसले चढाउँछ त्यसको सबै धर्म कर्म समाप्त हुन्छ र आजदेखि उपरान्त गाईका मुखमा अशुद्धिता हुनेछ र गाईले भविष्यमा गएर विष्टा खानेछन्। गाईका शरीरभरि देवता हुन्छन्, पुच्छरमा, गोमूत्रमा, गोमयमा, शरीरमा, अङ्गमा सबैमा माने देवताहरू हुनेछन्, तर गाईका मुखमा अवश्यमेव अशुद्ध हुनेछ भनिकन शंकरजीले यस्ता प्रकारले दुईटैलाई श्राप गरिदिनु, अस्वीकार गर्नुभयो। त्यसै दिनबाट गाईको मुख अशुद्ध हुन्छ। गाईले चाटिनु भनेदेखि अवश्यमेव धोइ पखाली गर्नुपर्छ, स्नान गर्नुपर्छ, अशुद्ध मानिन्छ गाईको मुख। गाईका प्रत्येक शरीरमा देवता हुनुहुन्छ तर मुख अशुद्ध मानिन्छ। अपवित्र मुखम तस्मात् भविष्यत्य न संशय, तिम्रो मुख अपवित्र होस् यस्तो भनेर शंकरजीले भन्नुभयो। र केतकी पुष्पलाई पनि भन्नुभयो, आजदेखि उपरान्त केतकी पुष्प यदि मलाई कसैले चढायो भने, भगवान शंकरलाई अत्यन्त राम्रो लाग्थ्यो केतकी पुष्प। केतकी पुष्प भनेको हात्तीबारमा उत्पन्न हुने पुष्प, बडा सुन्दर, बडा सुगन्धित, बडा राम्रो हुन्छ। त्यो पुष्प भगवान शंकरको प्रिय पुष्प थियो, तर ब्रह्माजीलाई झुटो साक्षी बक्नका निमित्त सहायता गरेको हुनाले शंकरजीले श्राप दिनुभयो र केतकी पुष्प चढ्दैनन् शंकरजीबाट। र गाईलाई पनि श्राप गर्नुभयो, भविष्यमा तिम्रा दर सन्तानले विष्टा भक्षण गरून् भनेको हुनाले गाईले विष्टा भक्षण पनि गर्छन् र यतापट्टि केतकी पुष्पलाई पनि अस्वीकार गर्नुभयो। त यस कारणले अन्तिम भगवान शंकरले भनिदिनु भयो, सर्वश्रेष्ठ देवता हुनुहुन्छ भगवान नारायण नै, हैन, जसको अन्तर संसारमा भगवान नारायणद्वारा नै सञ्चालित छ। देवताहरू सबै सञ्चालित छन्, यो लोक सञ्चालित छ। त्यसकारणले भगवान नारायण श्रेष्ठ हुन्छ भनिकन भगवान नारायणको श्रेष्ठताको बारेमा भगवान शंकरले नै घोषणा गरिदिनु भयो। यस्ता प्रकारले गरेजस्नु ब्रह्मण परो यस्तु जतस्त्वाम जपस्त्वाम पूजयिष्यति सद्यो भवत्यसो कुष्टि दरिद्रो संस्कृति स्थिति, हैन। केतकी पुष्पले पूजा गर्यो भने दरिद्री हुन्छ, कुष्ठरोग इत्यादि हुन्छ शंकरजीलाई पूजा गर्यो भने।
र हे विष्णु शृणु विष्णु महाभाग कार्तिकेस्मिन् जितम त्वया, तपाईले सर्वश्रेष्ठ जित्नु भएको हुनाले अर्थात् तपाईमा सर्वश्रेष्ठ देवतात्व भएको हुनाले कार्तिकको महिनामा तपाईलाई प्रेमपूर्वक जसले पनि पूजा इत्यादि गर्दछन् भने त्यसको कल्याण हुन्छ र त्यसका वंशकुलहरू पनि सात्विक हुन्छन् भनिकन बताउनु भयो। र भन्नुहुन्छ ब्रह्मांसक समुद्भूते ते पलासे यस्तु भोजनम, अन्तिममा ब्रह्माजीको अंशबाट उत्पन्न भएको पलास पत्रमा जसले भोजन गर्दछ भने ब्रह्मको अंशद्वारा उत्पन्न भएको, यस्तो ब्रह्मको अंशद्वारा उत्पन्न भएको पलासको पातमा जसले भोजन गर्दछ भने उसमा पनि कार्तिकको महिनामा पलासको पातमा भोजन गर्छ भने त साक्षात भगवानको लोकलाई प्राप्त गर्दछ। यसकारणले पलासको पातमा भोजन गर्नु श्रेष्ठ मानिन्छ हैन, कमलका पातमा भोजन गर्नु श्रेष्ठ मानिन्छ। यस्ता प्रकारले कार्तिकको महिनाभरि भगवान राधा दामोदरको उपासना गरौँ, पलासको पात्रमा भोजन गरौँ, कमलको पुष्प चढायो, कमलका पातमा भोजन गरौँ भने अवश्य मेवाराजका दूतले त्यसलाई केही पनि गर्न सक्दैनन्। गोशाप कारणम प्रोतस्मिथम किम कथतामथ, यसरी गाईलाई श्राप परेको कुरा, केतकी पुष्पलाई श्राप परेको कुरा, मैले भगवान विष्णुले शिवलिङ्ग प्राप्त नगरिकन भगवान विष्णुले सर्वोपरि देवता भन्नुभएको कुरा तपाईहरुलाई बताएँ। हे मुनीश्वर, अब अरु के सुन्न चाहनुहुन्छ भनिकन यस्ता प्रकारले बालखिल्य मुनिले अन्य शौनकादि गरेका 88,000 मुनिलाई बताउनु भएको प्रसंग कार्तिक मासमेको तेस्रो अध्यायसम्ममा हामीले यथायोग्य वर्णन गर्यौं र सदा सर्वदा हामी सबैको भगवानले कल्याण गर्नुहोस् भन्ने कामना गर्दै गर्दै सबै श्रोतृवृन्दलाई पनि धन्यवाद ज्ञापन गर्दै आजको प्रसंगलाई यहाँ विश्राम गरिन्छ।